नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावको तयारी द्रुत गतिमा भइरहेको निर्वाचन आयोगको भनाई। ठेक्का पट्टा गर्ने व्यक्ति उम्मेदवार बन्न नपाउने 19 बुधे सो घोषणा गर्नुपर्ने निर्वाचन निर्देशिका जारी। कुनै पनि पार्टीले एमालेसँग एक्लै लड्ने आँट गर्न नसक्ने अध्यक्ष ओलीको दाबी। गठबन्धनका दलहरू सबै लोभी पापी रहेकोले जनताको मन जित्न नसक्ने जिकिर। काङ्ग्रेसको निर्वाचन परिचालन समितिले थाल्यो तयारी। प्रदेश सभापतिहरूसँग तालमेल र भागबण्डाबारे छलफल। गठबन्धनका शीर्ष नेताहरू पनि आन्तरिक तयारी। युक्रेन द्वन्द्व उत्कर्षमा पुगेका बेला रुसका विदेश मन्त्री सर्जेई लाभ्रोभ चीन पुगे। चीनबाटै भारत भ्रमणमा जाने तयारी। भेट अर्थपूर्ण हुने विश्वास। र टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको दोस्रो जित। मलेसिया 6 विकेटले पराजित। बलरको उत्कृष्ट प्रदर्शनले जित सुनिश्चित भएको कप्तान लामिछानेको प्रतिक्रिया। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा उम्मेदवारी दिँदा उम्मेदवारले 19 बुधे सो घोषणा गर्नुपर्ने निर्देशिका जारी गरेको छ। आयोगको आज बसेको बैठकले स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गर्दै उम्मेदवारले 19 बुधे सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको हो। निर्देशिका अनुसार उम्मेदवारले आफू कुनै पनि ठेक्का पट्टामा नरहेकोदेखि सरकारी सेवा सुविधा नलिएको समेतका सो घोषणा गर्नुपर्नेछ। उम्मेदवारले नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको, कुनै पनि सरकारी संस्थाबाट पारिश्रमिक वा सुविधा पाउने गरी बहाल नरहेको, सरकारी लाभको पदमा नरहेको, प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेदवारको बन्द सूचीमा नाम नरहेको, स्थानीय तहमा जिन्सी वा नगद बुझाउन बाँकी नरहेको सो घोषणा गर्नुपर्नेछ। त्यस्तै कुनै स्थानीय तहको ठेक्का पट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको, सरकारी पेस्की बेरुजु बुझाउन नरहेको, चुनावी आचार संहितामा प्रतिबद्ध रहेको लगायतका सो घोषणा पनि उम्मेदवारले गर्नुपर्ने आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका कुनै पनि पार्टीले एक्लै एमालेसँग लड्ने आँट गर्न नसक्ने बताउनु भएको छ। सरकारमा रहेका दलहरूले यही सोचेर एमाले विरुद्ध गठबन्धन बनाउने अवस्थामा पुगेको उहाँले दाबी गर्नुभयो। 5 वटा दलहरू मिलेर चुनावमा आउँदा एमालेलाई झन सहज हुने उहाँले बताउनुभयो। सत्ता गठबन्धनका दलहरूले गठबन्धन गर्ने भने पनि सजिलो भने नरहेको अध्यक्ष ओलीको जिकिर छ। किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ? किन एमालेमा आउनुपर्छ? किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ? नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टी कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू सबै नेकपा एमालेका झन्डामुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्न पर्यो। यो देश हामी आफैले बनाउने हो। हामी बनाउन सक्छौँ। हामी आफै यो देश बनाउन सक्छौँ। गठबन्धनका दलहरू सबै लोभी पापी रहेकाले भागवण्डा नमिलेर गठबन्धन जोगाउन गाह्रो हुने ओलीको भनाइ छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन बीच नै चुनावी तालमेल हुने भएपछि प्रमुख प्रतिपक्षका रूपमा रहेको नेकपा एमाले दबावमा परेको छ। अब एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनावमा जाने भएको हो। एक रिपोर्ट। चर्चित मार्सी पात्र दुर्गा प्रसाईले थापेको तरकारी पसल उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गठबन्धन गर्छौं भनेका छन्, तर सजिलो छैन। लोभी पापीहरू मिलेर गठबन्धन हुनै सक्दैन। नेकपा एमालेसँग कुनै दलले प्रतिस्पर्धा गर्नै सक्दैन। नेकपा एमाले क्विन्टलको ढक जस्तो हो।
5वटा गठबन्धन भनेको एक एक किलाका ढग जस्ता हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। मङ्गलबार मात्रै गठबन्धनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले चुनावी तालमेल सहित स्थानीय तहको निर्वाचनमा जाने निर्णय गरेपछि ओलीको बोली फुटेको हो। यसअघि तालमेल हुनै नसक्नेमा विश्वस्त देखिएका ओली अब दबावमा मात्रै परेका छैनन्। एमसिसीदेखि चुनावी तालमेलसम्म गठबन्धन फुटाउने प्रयास असफल भएपछि हारको महसुस गरिरहेका छन्। तर ओलीले गर्ने सम्भावित तालमेलले समेत विपक्षीहरूलाई झस्काइरहेको छ। अब निर्वाचनबाट के हुन्छ भन्ने खालको अवस्था छ। अब यहाँ गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौँ। अब अर्को पनि गठबन्धन, अब 4 दलीय गठबन्धन बन्छ कि होइन, त्यो खालको एउटा अवस्था छ। र दुईटा गठबन्धनको बिचमा चाहिँ नि नेपाली जनमत चाहिँ विभाजित हुने स्थिति छ। अन्तिमसम्म पनि नेकपा एमाले चाहन्थ्यो एमसिसीकै कारण गठबन्धन फुटाउँछौँ। देउबा पटक पटक बालकोट धाउँदा एमाले झनै विश्वस्त थियो। गठबन्धनको नेतृत्वकर्ता समेत रहेका प्रधानमन्त्री नै आफूसँगको तालमेलमा देखिएपछि विश्वस्त नहुने कुरा पनि भएन। तर यताको विश्वासलाई उताको डर बनाएर देउबाले प्रचण्ड माधवलाई तर्साउनु तर्साए। अन्तत त्यही डरकै बीच प्रचण्ड माधव र देउबा एक ठाउँमा उभिएर गत फागुन 15मा एमसिसी संसदबाट पारित भयो। एमाले आफ्नो राजनैतिक मुद्दामा असफल त भयो नै, उसको गठबन्धन फुटाउने चाहना समेत जबरजस्त तरिकाले फेल भयो। तर आशाको झिल्को गठबन्धन बीच चुनावी तालमेल नहुनेमा आएर रोकियो। बोलीमा ओली जति दमदार देखिए पनि चुनावी तालमेल भइहाल्ने डरले तनाव बढेको थियो। अन्तत देउबाको दृढ अडानले लामो रस्साकस्सीपछि गठबन्धन गरेरै जाने कङ्ग्रेसको निर्णयले एमालेमा थप तनाव मात्रै थपेको छैन, गठबन्धन विरुद्ध एक्लै चुनावमा जानुपर्ने भएको छ। तर गठबन्धनका दलहरू चुनावी तालमेलमा जानु नै एमाले बलियो रहेको सङ्केतका रूपमा नेताहरूले बुझिरहेका छन्। त्यो एमाले केही गर्नै पर्दैन, जनताले बचाउँछन्। जनता एमालेको साथमा छ र एमालेलाई जनताले बचाउँछन् र जनताप्रति एमालेको विश्वास छ। जनताको पनि एमालेप्रतिको अटुट विश्वास छ। त्यो विश्वासले हामी पुनः निर्वाचित हुन्छौँ, जित्छौँ र गठबन्धन महाबनोस् कि के बनोस् हामीलाई त्यसले कुनै फरक पर्दैन। र यसले त्यो गठबन्धन गर्ने भन्ने कुराकोले चाहिँ सन्देश हामीलाई पोजिटिभै भएको छ। किनभने आखिर एमालेसँग एक्लै नसक्ने नै रहेछ भन्ने उहाँहरूको चाहिँ त्यो जुन मनोविज्ञान हो। हामी त्यो जनताको विश्वास र त्यसलाई त्यो अटुट सम्बन्धलाई विकास गरेर अगाडि जान्छौँ। त्यो उहाँहरूको चाहिँ कुनै पनि खालको गठबन्धनले हामीलाई फरक पर्दैन। काङ्ग्रेसले आवश्यकता अनुसार गठबन्धनकै दलहरू बीच चुनावी तालमेल गर्ने भनेको छ। एमालेसँग सम्भावना रहेका स्थानीय तहमा समेत तालमेल हुने छैन। काङ्ग्रेसको निर्णयपछि प्रचण्ड माधव हौसिएका बेला ओली चुनौतीको सामना गर्दै चुनावमा जानुपर्ने बाध्यतामा फँसेका हुन्। तर आफू अनुकूलका दलहरूसँग तालमेल गर्दै चुनावमा जाने छुट भने ओलीका अघि पनि छ। यसका लागि राप्रपा र लोसपा सहितका दलसँग गृह कार्य चलाएको एमाले नेताहरू बताउँछन्। साथै गठबन्धनमा अवसर नपाएर बिच्किएका नेताहरूलाई पनि ओलीले प्रयोग गर्न सक्ने सम्भावना उत्तिकै देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्ने बताउनु भएको छ। बुधबार पार्टीले गैर आवासीय नेपाली सङ्घको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सम्मानित नेता खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्न सक्ने स्थिति रहेको बताउनु भएको हो। उहाँले सत्तारूढ दलहरूको 5 दलीय गठबन्धन बन्ने र विपक्षमा अर्को 4 दलीय गठबन्धन बन्न सक्ने बताउनु भएको हो। नेपाली जनमत 2वटा गठबन्धनका बिचमा विभाजित हुने उहाँको भनाइ छ। अब निर्वाचनबाट के हुन्छ भन्ने खालको अवस्था छ। अब यहाँ गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौँ। अब अर्को पनि गठबन्धन, अब 4 दलीय गठबन्धन बन्छ कि होइन, त्यो खालको एउटा अवस्था छ। र दुईटा गठबन्धनको बिचमा चाहिँ नि नेपाली जनमत चाहिँ विभाजित हुने स्थिति छ। उहाँले गैर आवासीय नेपाली र नेपाली जनताको बिचमा प्राकृतिक सम्बन्ध रहेको बताउनु भयो। आगामी दिनमा पनि यो सम्बन्धलाई गहिरो, आत्मीय र घनिष्ठ बनाउनु पर्ने उहाँले बताउनु भयो।
लामो मतभेदपछि सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच चुनावी तालमेल हुने भएको छ, तर दलहरूका आफ्नै अनुकूलका तयारीले कार्यान्वयनमा चुनौती देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबाको टेको बेगर चुनावमा जान डराइरहेका प्रचण्ड माधवलाई मङ्गलबार नेपाली कङ्ग्रेसले गरेको निर्णय प्राणवायु बन्यो। अब नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा सहितका दल चुनावी तालमेल गर्दै निर्वाचनमा जाने पक्का पक्की भएको छ। तर गठबन्धनमा भागबण्डा सजिलै मिलेर सहजै निर्वाचन जित्ने विषय भने झन जटिल बन्दै गएको छ, किनकि सबैले आफू अनुकूलका स्थानीय तहमा आफैले उम्मेदवारी पाउनुपर्ने मागलाई प्रमुख बनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार बिहानै चितवन पुगेर भरतपुर महानगरपालिकामा माओवादीकै दाबी रहने अडान सार्वजनिक गरे। जबकि उनकै पुत्री रेणु दाहाल मेयर रहेको भरतपुरमा यो पटक कङ्ग्रेसले बढ्ता चासो देखाएको छ। अझ आफ्नो पार्टीले नपाए माओवादीलाई भोट नै नहाल्ने कङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले बताइरहेका छन्। तर प्रचण्डले चितवनमा आफ्नो दाबीबाट पछि नहट्ने सङ्केत सुरुमै दिएका छन्। सम्भावित गठबन्धनमा सहभागी हुने दलहरू, जुन कुनै ठाउँमा कुनै दल होला, कुनै ठाउँमा कुनै दल होला, त्यहाँ हाम्रो जुन केन्द्रीय तहमा पनि संयन्त्र, जिल्ला, प्रदेश, क्षेत्र तहमा जुन संयन्त्र बन्छ, त्यसले फेरि कहाँ के आवश्यकता छ, कुन दलको के माग छ, त्यो उचित छ छैन, त्यसको निर्कुल पनि त्यही तहमा गरेर अनि केन्द्रले चाहिँ आवश्यक समन्वय र निर्देशन गर्ने चाहिँ काम केन्द्रले गर्छ। 6 महानगरपालिका मध्ये गत निर्वाचनमा एमाले विजय भएका स्थानमा एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादीले भाग खोजिरहेको छ। यसो गर्दा काठमाडौँ र पोखरा जस्ता प्रमुख स्थानमा उसको दाबी रहनेछ। काठमाडौँ नै अरूलाई दिए किन तालमेल गर्ने कङ्ग्रेसका नेताहरूले प्रश्न उठाइरहेका छन्। महानगरकै बाँडफाँड गर्न गठबन्धनलाई मुस्किल पर्नेछ। यो त सामान्य उदाहरण मात्रै हो। झन् 753वटै स्थानीय तहका गाउँ टोलसम्मै तालमेल गर्न र फरक पार्टीको उम्मेद्वारलाई मत दिने सम्भावनामाथि नै मूल प्रश्न छ। यसले चुनावी तालमेलको विषय कार्यान्वयनमा समस्या पर्ने देखिन्छ। त्यो कारणले संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाको लागि र गणतन्त्रको रक्षाको लागि हामीले यो 5 दलीय गठबन्धन बनाउनु पर्ने एउटा बाध्यात्मक स्थिति खडा भयो। हामीले बनाएका छौँ। अब पनि यसलाई दृढतापूर्वक एकताबद्ध गरेर जाने कुराहरूमा हामी सबैले निर्णय पनि गरिसकेका छौँ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यही निर्वाचनलाई अस्तित्व रक्षाका रूपमा बुझिरहेका छन्। यसका लागि गत निर्वाचनभन्दा धेरै स्थानमा उनीहरूको स्वाभाविक दाबी रहनेछ। एक्लै गए मुस्किल पर्ने भएपछि चुनावी तालमेल यसै कारण उनीहरूले रोजेका हुन्। तर यति बेलै आफूलाई पहिलो पार्टीका रूपमा मूल्याङ्कन गरेको कङ्ग्रेस सबैभन्दा धेरै सिटको खोजीमा रहेको छ। उसलाई आन्तरिक व्यवस्थापन मिलाउन झनै सकस छ, किनकि देउबाले आफ्नै पार्टीमा टिकट बाँड्नका लागि संसदीय समिति गठन गर्न असफल सिद्ध भएका छन्। झन् गठबन्धनका दलहरूलाई मिलाउन देउबालाई स्वतः चुनौती हुनेछ। स्थानीय आवश्यकता अनुसार स्थानीय साथीहरूले गर्छन्। केन्द्रले चाहिँ त रेखदेख मात्रै गर्छ। स्थानीय तहकै साथीहरूले आफ्नो निर्णय गरेर उम्मेदवार चयन गर्छन्। घर घर जाउँ कङ्ग्रेसलाई जिताउँ भन्ने अभियान लिएर घर दैलोमा रहेको नेपाली कङ्ग्रेसले तल्लो तहका नेता कार्यकर्ताको मनोभावना बुझेर गठबन्धन गर्ने निर्णय गरेको थियो। देशैभरका कार्यकर्ताको गठबन्धनमा जानुहुन्न, जानै परे आफै निर्णय गर्ने भावना थियो। तर कार्यकर्ताको भावनालाई कुल्चिएर केन्द्रबाटै हस्तक्षेपकारी भूमिका हुने देखिएपछि तल्लो तहका कार्यकर्ता बिच्किने सम्भावना बलियो बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा स्थानीय तहको निर्वाचनमा अपनाउने रणनीतिबारे छलफल सुरु गरेको छ। बुधबार पार्टी कार्यालय बबरमहलमा बसेको समितिको बैठकमा स्थानीय तहको निर्वाचन र निर्वाचन आयोगले परिमार्जन गर्न भनेको विषयमा छलफल भएको हो। बैठकपछि बोल्दै लोसपाका नेता लक्ष्मणलाल कर्णले समितिको बैठकमा नेताहरूले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका बारेमा आफ्नो मत राखेको बताउनुभयो। उहाँले नेताहरूले बोल्ने क्रम नसकिएकोले भोलि पनि बोल्ने प्रक्रिया जारी रहने बताउनुभयो। स्थानीय निर्वाचनमा कसरी हामी जाने, के गर्ने र अहिलेसम्म हामीले के गरेका छौँ, पार्टीको एक्टिभिटी
त्यस सम्बन्धमा व्यापक छलफल भयो। त्यसपछि विधान हाम्रो परिमार्जन जुन निर्वाचन आयोगमा दर्ता भएछ त्यसको केही परिमार्जन गर्ने हामीले एउटा पद्धति बनाएर कमिटी बनाएर मसौदा तयार गरेका छौँ। भोलि त्यसलाई फाइनल गरौँला। त्यो सम्बन्धमा पनि विधानको सम्बन्धमा अध्ययन गर्न सबैलाई मौका दिएछ। लोकसभाको केन्द्रीय कार्यकारिणी समितिको बैठक बिहिबार 1 बजे बस्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै विभिन्न स्थानीय तहमा विभिन्न पदका दावेदारहरूको चर्चा सुरु भएको छ। धेरैको चासोको विषय रहने काठमाडौँ महानगरपालिकामा पनि पूर्व मन्त्रीदेखि कलाकारसम्मको चर्चा सुरु भएको छ। राजधानी सहरका कारण प्रभावशाली भूमिका हुने र अन्तर्राष्ट्रिय प्रतिष्ठाको विषय पनि हुने भएकाले काठमाडौँ महानगरपालिकाको मेयरमा सांसद भइसकेका नेताहरू पनि आँखा लगाउन थालेका छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा दलहरूले लगभग चुनावी समीकरणबारे टुङ्गो लगाइसकेका छन् भने उम्मेद्वारहरूको चर्चा पनि सुरु भएको छ। यही बीचमा काठमाडौँ महानगरपालिकाको मेयरका लागि समेत राजनीतिक दलका नेताहरूबीच आन्तरिक दौडधुप तीव्र बनेको छ। मेयरको उम्मेद्वारमा कलाकारदेखि पूर्व मन्त्री तथा सांसदहरूको समेत चर्चा चलेको छ। केही समय अघि जनता समाजवादी पार्टी नेपाल जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मेयरमा उठ्ने चर्चा चलेको थियो। चर्चापछि आफ्नो ट्विटरमा लेख्दै उनले प्रधानमन्त्री भएको मान्छे मेयर बन्न गजबले मिल्ने भन्दै फ्रान्सका पूर्व प्रधानमन्त्री एडवर्ड फिलिपको उदाहरण नै दिएका थिए। यद्यपि उनले आफ्नो मतदाता नामावली गोर्खामा रहेकोले काठमाडौँ महानगरमा उम्मेदवारी दिने चर्चा रमाइलोका रूपमा मात्र बुझ्न आग्रह गरेका थिए। त्यसैगरी यो दौडमा एमालेबाट पूर्व शहरी राज्यमन्त्री रामवीर मानन्दर, बागमती प्रदेशका पूर्व मन्त्री तथा काठमाडौँ महानगरका पूर्व मेयर केशव स्थापितको नाम पनि चर्चामा छ। होइन, पार्टीले अब जसलाई पठाए पनि एउटा आकाङ्क्षा राख्नु र अब इच्छा जाहेर गर्नु त पाइन्छ नि, र निर्णय त पछि होला। तर के भन्दाखेरि हिजोको दिनमा जुन किसिमको एउटा साथी थियो, अर्को साथी आउनै हुँदैन भनेर भन्ने होइन, र उहाँको क्रियाकलापसँग उहाँले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्छ र योजनाहरू प्रस्तुत गर्न सक्नुपर्छ। हाम्रो प्रतिस्पर्धा प्रतिद्वन्द्वीमा होइन। काठमाडौँ महानगरपालिकामा मुख्य गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। अघिल्लो निर्वाचनको मत परिणाम हेर्दा र 4 दलको गठबन्धन बन्दा पनि काङ्ग्रेस र एमाले नै काठमाडौँ महानगरका मुख्य प्रतिस्पर्धी हुन्। सत्ता सञ्चालन गरिरहेका 5 दल गठबन्धनमा जाने निर्णय भएसँगै एमाले अहिले दबावमा देखिएको छ। फलत युद्धस्तरमा लागेको एमाले महानायक राजेश हमाललाई समेत मेयरमा फकाउने चेष्टा गरेको चर्चा चलिरहेको छ। यही चर्चाका बीच बहालवाला मेयर तथा एमाले नेता विद्यासुन्दर साक्य पनि आकाङ्क्षी देखिएका छन्। आफ्नो कार्यकालमा गतिलो पर्फर्मेन्स देखाउन नसकेका उनले पार्टीले टिकट दिए मेयरमा उम्मेद्वार बन्ने रुचि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छन्। अहिले नै यसो भनेर नभनौँ, यो म एउटा पार्टीको कार्यकर्ता होइन, पार्टीले आवश्यकता अनुसार मलाई कुन जिम्मा दिने हो पार्टीले निर्णय गर्ने गर्छ। र अर्को भनेको महानगरवासीको चाहना के छ त्यो पार्टीले बुझेर पार्टीले जिम्मा दियो भने गराउने होइन, तपाईँले अहिलेको यो अन्त जिम्मा दियो नि। यता काङ्ग्रेसबाट पूर्व मन्त्री भीमसेन दास प्रधानको समेत चर्चा चलिरहँदा वर्तमान उपमेयर हरिप्रभा खड्कीले पनि आकाङ्क्षा देखाएकी छिन्। त्यस्तै पेसाले आर्किटेक्ट इन्जिनियर तथा नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका समितिका सचिव सुसन वैद्यले पनि टिकटका लागि लबिङ थालेका छन्। वडा नम्बर 16 का अध्यक्ष रहेका मुकुन्द रिजाल तथा वडा नम्बर 10 का अध्यक्ष तथा कलाकार नीलकाजी साक्य पनि मेयरको टिकट हात पार्न लागिरहेको काङ्ग्रेस वृत्तमा चर्चा छ। नवीन्द्रनाथ जोशीको निधनपछि राजनीतिमा सक्रिय उनकी श्रीमती सपना जोशी पनि आकाङ्क्षी देखिँदा जोशीकै भाइ तथा गत चुनावमा काङ्ग्रेसबाट मेयरको उम्मेद्वार भएका राजुराज जोशी पनि पार्टीले टिकट दिए उम्मेद्वार बन्ने पक्षमा रहेका छन्। यो दौडमा प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंह तथा पूर्व मेयर PL सिंहका भाइ इन्द्रलाल सिंहले पनि दाबी गरिरहेका छन्। म सहित अरू मानिसहरू जो कि चाहिँ आफूसँग ट्यालेन्ट छ, लिडरसिप छ, होइन गर्न सक्छु भन्ने छ, उहाँहरूलाई चाहिँ ल्याएर हामी चाहिँ अगाडि बढ्यो भने त्यो मात्र होइन कि काठमाडौँमा भएका अरू
जे जति विकृतिहरू छ मिसम्यानेज भइरहेछ त्यसलाई चाहिँ म्यानेज गरेर अगाडि लानुपर्छ भन्ने सोचाइले नि म आएको किनभने मैले त अरू ठाउँमा हेरेँ नि। मेयरको टिकटको दौडमा माओवादीका तर्फबाट खासै चर्चा नहुँदा एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठको चर्चा छ। त्यस्तै दलगत रूपमा नेपाल प्रहरीका पूर्व डिआइजी तथा सुशासन पार्टी अध्यक्ष रमेश खरेलले पनि काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनेबारे छलफल थालेका छन्। यता स्वतन्त्रतर्फ र्यापर बालेन शाहले पनि उम्मेदवारी दिने घोषणा गरेका छन् भने उनको चर्चा पनि व्यापक देखिएको छ। त्यस्तै सन् 2011 की मिस नेवा तथा रञ्जना लिपिलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने र स्थापित गर्ने अभियानमा सक्रिय सुनिता डङ्गोल पनि आगामी निर्वाचनमा काठमाडौँ महानगरको मेयर हुने दौडमा छिन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। मुलुक यति बेला स्थानीय तह निर्वाचनको सङ्घारमा छ। स्थानीय तह निर्वाचन ऐनले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये कुनै एक पदमा महिला अनिवार्य गरेको छ। तर आगामी निर्वाचनमा संविधानले सुरक्षित गरेको प्रतिनिधित्व समेत गुम्ने खतरा बढेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचन ऐनको दफा 17 को उपदफा 4 को एक बमोजिम उम्मेद्वारको मनोनयन पेश गर्दा कुनै पनि दलले अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख मध्ये 50% महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्नुपर्ने छ भनी उल्लेख गरिएको छ र अघिल्लो कार्यकाल उपप्रमुखको हैसियतले आफ्नो जिम्मेवारी निर्वाह गरेका महिलाहरू समेत यो निर्वाचनमा प्रमुखको स्वाभाविक दावेदारी गरिरहेका छन्। यद्यपि सत्ता गठबन्धनले अब चुनावी तालमेल गर्ने निष्कर्ष गरेसँगै प्रमुखमा दावेदारी गरिरहेका महिला उपप्रमुखले हिजोका दिनमा पाएको अवसर नै गुम्ने हो कि भन्ने आशंका बढेको छ। अहिले संविधानले व्यवस्था गरे बमोजिम हैन महिलालाई अब कुनै पनि राजनीतिक दलबाट मेयर अथवा उपमेयर मध्ये एकजना अनिवार्य महिला हुनुपर्ने व्यवस्था गरेको छ, जुन चाहिँ महिलाहरूको लागि एउटा नेतृत्व तहमा पुग्ने एउटा सुनौलो अवसर को रूपमा लिएको छु मैले। भन्दाखेरि अब अहिले जुन हिसाबमा अहिले गठबन्धनको चुनाव नजिकै गर्दाखेरि गठबन्धनको चर्चा चलिरहेको छ। अब संविधानमा पनि व्यवस्था गरे बमोजिम एकै दलको भए एउटा पुरुष एउटा महिला मेयर र उपमेयर अध्यक्ष उपाध्यक्ष मध्ये एकजना अनिवार्य हुनुपर्ने व्यवस्था छ। तर फरक फरक दलबाट बनिरहँदाखेरि त्यहाँ कुनै पनि यस्ता कानुनहरू छैन। 2074 को स्थानीय निर्वाचनको नतिजा हेर्ने हो भने 753 स्थानीय तह मध्ये 18 वटामा मात्रै महिला प्रमुख छन्। 276 नगरपालिका मध्ये 5 वटामा महिला मेयर छन् भने 460 गाउँपालिका मध्ये 12 वटामा महिला प्रमुख छन्। यो तथ्याङ्क हेर्दा अघिल्लो पटकको स्थानीय तह निर्वाचनमा राजनैतिक दलहरूले महिला नेतृत्वलाई खासै विश्वास गर्न सकेको देखिँदैन। दलहरूले बाध्यकारी कानुनलाई टालटुल पार्दै महिलालाई उपप्रमुखको हैसियतमा मात्र राख्न चाहेको प्रष्टै देखिन्छ। झन्डै 98% स्थानीय तहको नेतृत्वमा पुरुषको वर्चस्व छ। सुन्नुहोस् न, अब त्यो फरक फरक पार्टी भने पनि हरेक पार्टीलाई छ नि त, संविधान त हरेक पार्टीले मान्नुपर्छ नि, एउटा पार्टीले मात्रै मान्ने होइन त। हरेक होइन, सुन्नुहोस् न, हरेक पार्टीमा त्यही समस्या हो। हरेक पार्टीमा महिला छ, हरेक पार्टीमा त्यो पार्टीले त्यो संविधानलाई मान्नुपर्छ र त्यो संविधान मान्दिन भने कुनै पार्टी पनि छैन। हरेक पार्टी, हामी सबै पार्टी बसेर बनाएको संविधान होइन र? अनि त्यो संविधान रक्षा गर्ने, त्यो संविधान कार्यान्वयन गर्ने हामी सबैको दायित्व होइन र? अनि टिकट दिने बेला चाहिँ हामी संविधानलाई एकातिर पन्साएर दिने होइन। राजनैतिक दलहरू अहिले स्थानीय निर्वाचनमा मात्रै होइन, तिनै तहको निर्वाचनमै गठबन्धन गर्नुपर्ने पक्षमा छन् र जसरी पनि आफ्नो पक्षमा जित सुनिश्चित गर्नका लागि गठबन्धन गर्ने रणनीति छ। नीति र सिद्धान्तको मेल नखाए पनि जित निकाल्ने उद्देश्यका साथ राजनैतिक दलहरूले गठबन्धनको रस्साकसी चलाइरहेका छन्। गठबन्धन भएपछि पद बाँडफाँड हुनु स्वाभाविक हुनेछ, तर गठबन्धनका तालमेलका कारण कतै पुरुष मात्रै नेतृत्वमा आउने हो कि भन्ने चिन्ताले महिला नेत्रीहरूलाई सताउन थालेको छ। जनप्रतिनिधिहरूमा प्रतिनिधित्वको कुरा र महिलाको कुरा गर्नुभयो। हामीले संविधानमा नै चाहिँ नि हामीले 33% महिलाको प्रतिनिधित्व हामीले सुनिश्चित गर्यौँ र त्यसमा पनि प्रत्येक वडामा हामीले एकजना दलित समुदायको महिलालाई अनिवार्य निर्वाचित गराउने प्रावधान राख्यौँ र अहिले हरेक वडामा चाहिँ निर्वाचित भएर उहाँहरूले काम गरिरहनु भएको छ। कानुनको बाध्यकारी नियमलाई टाल्नका लागि मात्रै राजनैतिक दलहरूले महिला प्रतिनिधित्व गराइरहेका छन्।
जुन कुरा यसअघिको स्थानीय तह निर्वाचनमा आएका महिला उपप्रमुखहरूको सहभागिताले पुष्टि गर्छ। यसलाई महिला पनि नेतृत्वमा आउन सक्छन् भन्ने धारणाको विकास नभएको अर्थमा उनीहरूले बुझिरहेका छन् लैङ्गिकताका हिसाबले नभई इमान्दारिता र क्षमताका आधारमा महिलाहरूलाई नेतृत्व दिनुपर्ने उनीहरूको माग छ। सत्ताको प्रश्न यति जटिल हुँदो रहेछ कि त्यसलाई कानुनले चाहिँ बाध्यकारी नबनाउँछ त कार्यान्वयन हुँदैन। तपाईँ अहिले हेर्नुभयो भने कानुनमा कहाँ छ के चाहिँ महिला उपप्रमुख मात्रै बन्नुपर्छ भन्ने त्यो त छैन नि त। तर मैले अघि नै सत्ताको प्रश्न यति जटिल प्रश्न यति भेग प्रश्न रहेछ, त्यहाँ चाहिँ इमान्दारिता भन्ने कुरो कति रहन्छ भन्ने पहिलो कुरो। कानुनमा तपाईँको बलात्कार गर्न हुन्न भन्ने छ, तर हुन्छ। राजनीतिमा महिला नेतृत्वको सङ्ख्या उल्लेखनीय रूपमा बढे पनि स्थानीय तहको प्रमुख र वडाध्यक्षका रूपमा मात्र 2% महिला पुग्न सफल भएका छन्, जसले राज्य स्तरले महिला नेतृत्वलाई विश्वास गर्न नसकिरहेको हो कि भन्ने प्रश्न पारेको छ। यो हो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक क्षेत्रलाई जीवन्त र सङ्गठित बनाउनका लागि बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। बिमस्टेकको 5औं शिखर सम्मेलनलाई भर्चुअल्ली सम्बोधन गर्दै देउवाले बिमस्टेक क्षेत्रलाई जोड्ने बलियो आधार बौद्ध दर्शनले भएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने बुद्धिस्ट सर्किटलाई छिटै सञ्चालनमा ल्याइनुपर्नेमा जोड दिनु भएको छ। बुद्धको जन्मस्थल लुम्बिनी, बुद्धत्व प्राप्त गरेको बोधगया, धर्मको प्रचार सुरु भएको सारनाथ र बुद्धले महापरिनिर्वाण प्राप्त गरेको कुशीनगरलाई जोड्ने गरी बुद्धिस्ट सर्किट योजना अघि सारिएको छ। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका सम्बन्धमा पनि कडा कदम चाल्नुपर्नेमा जोड दिनु भएको छ। श्रीलङ्कामा आज बिमस्टेकको 5औं शिखर सम्मेलन सुरु भएको हो। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले अध्यक्षता गर्नुभएको शिखर सम्मेलनमा सदस्य राष्ट्रका सरकार र राष्ट्र प्रमुख भर्चुअल रूपमा सहभागी भएका छन्। यसअघि बिमस्टेकको 4थो शिखर सम्मेलन सन् 2018मा काठमाडौँमा भौतिक रूपमै सम्पन्न भएको थियो। टन्टलापुर घाम लाग्नुपर्ने चैत्र महिनामा केही दिन यताको मौसम धुम्म परेको छ। उपत्यकासँगै देशका अधिकांश भूभाग बाक्लो तुवालोले ढाकेको छ। कहिलेदेखि आउँछ त मौसममा सुधार? रिपोर्ट। विगत केही दिन यता काठमाडौँ उपत्यकासँगै देशका अधिकांश भूभाग बाक्लो तुवालोले ढाकेको छ। टन्टलापुर घाम लाग्नुपर्ने अहिलेको मौसम दिनभर नै धुम्मिएको अवस्थामा छ। देशको पूर्व र मध्य क्षेत्रमा तुवालोको मात्रा अझ बढी भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उपत्यकासहित यी क्षेत्रहरूमा धुवा र धुलोको मात्रा बढ्नु तर वर्षा नहुनु र हावाहुरी पनि नचल्दा तुवालोको मात्रा बढेको हो। पानी नपरेसम्म वा ठूलो हावाहुरी नचलेसम्म तुवालो हट्ने छैन। यो अवधिमा केही छिटफुट वर्षा हुने सम्भावना भए पनि तत्काल यो तुवालो नहट्ने मौसमविदको आकलन छ। काठमाडौँमा चाहिँ पानी पनि परेको छैन, धुवा धुलोहरू धेरै छ अनि हावा पनि नलागेको हुनाले चाहिँ धुलो कणहरू चाहिँ नहटेको कारणले चाहिँ यसो तुवालो लागेको हो। अनि मौसममा देखिएको परिवर्तनसँगै वायु प्रदूषण वात्तै बढेको छ। भौगोलिक बनावटका कारण काठमाडौँ उपत्यका वायु प्रदूषणबाट बढी प्रभावित छ। मौसमी अवस्थाका कारण प्रदूषित हावा उपत्यकाभित्र नै ठप्प भएर निस्कन पाएको छैन। केही दिन यता उपत्यकासँगै देशका शहरी क्षेत्रको वायुमण्डलमा वायुको गुणस्तर सूचाङ्क AQI को मात्रा 150 नाग्दै 200 को हाराहारीमा पुगेको छ। AQI जति बढ्दै गयो उति घातक मानिन्छ। उपत्यकामा वायु प्रदूषणको तह घातक उन्मुख छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार AQI 50 सम्म भएको वायुलाई स्वस्थ मानिन्छ। सवारी साधनबाट अनियन्त्रित धुवा, इटाभट्टा बढी प्रयोग हुने समय, अत्याधिक डढेलो लाग्ने, फोहोर जलाउने साथै अन्य पूर्वाधार निर्माणको गतिविधि बढी हुने हुँदा प्रदूषणको मात्रा वात्तै बढेको र अझ बढ्न सक्ने वातावरणविदहरूको बुझाइ छ। प्रदूषण नियन्त्रणतर्फ सरकारी उदासीनता र वातावरण क्षेत्रमा काम गर्ने निकायहरू पनि प्रदूषणप्रति ध्यान नदिँदा अवस्था हरेक वर्ष थप विकराल बन्दै गएको उनीहरूको तर्क छ। वायु प्रदूषणमा धेरैले चासो पनि राखेको छैन कि, र चासो राखेको छ भने कसरी काम गर्छ उनीहरूलाई नै थाहा होला। हामीले यति मात्र थाहा छ कि वायु प्रदूषण निकै बढेको छ र दिनदिनै घातक रूपमा चाहिँ यसले चाहिँ परिणाम यसको देखिरहेको छैन र दिनदिनै यसको चाहिँ के छ ट्रेन्ड चाहिँ बढेको छ। यही हिसाबले हेऱ्यो भने
हाम्रो एउटा अध्ययन छ, पहिलाको अध्ययन 2001देखि लिएर अहिलेसम्म हेर्दाखेरि चाहिँ के देखिन्छ, वायु प्रदूषणको चाहिँ ट्रेन्ड चाहिँ बढेको छ। भने हरेक वर्ष वायु प्रदूषण बढेको छ भने चाहिँ पैसा आउँछ, डेभलपमेन्ट पार्टनर छ, सरकारी निकायमा पनि पैसा छन् भने केमा। मानव स्वास्थ्यका दृष्टिकोणले वायु प्रदूषणको जटिलता अनेकन छ। यसले निरोगीलाई रोगी बनाउने र रोगीलाई थप पीडा दिने निश्चित छ। स्वास्थ्य कर्मीहरूले यसतर्फ सचेत गराएकै छन्, तर आफ्नो दैनिकी गुजार्न सडक छेउमा काम गर्ने मजदुर, साना व्यापारी, पैदल यात्री र साइकल मोटरसाइकलमा दौडधुप गर्ने सर्वसाधारण अझ जोखिममा छन्। तर आफ्नो दैनिकी गुजार्न सडक छेउमा काम गर्ने मजदुर, साना व्यापारी, पैदल यात्री र साइकल मोटरसाइकलमा दौडधुप गर्ने सर्वसाधारण अझ जोखिममा छ। अहिलेको अवस्थामा सकेसम्म घर बाहिर ननिस्कन र निस्कनै परे पनि मास्कको प्रयोग गर्न विज्ञहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले दिल्लीमा हरेक दिन 2वटा उडान हुने बताउनु भएको छ। बुधबार नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै मन्त्री आलेले दिल्लीमा हरेक दिन 2वटा उडान गर्न लागि बताउनु भएको हो। उहाँले ब्याङ्ककमा हप्तामा 2वटा र साउदी अरेबियाको रियादमा हप्तामा 3वटा उडान भर्ने गरी अगाडि बढेको जानकारी दिनुभयो। मन्त्री आलेले मार्च 21 गतेदेखि मुम्बईमा हप्ताको 3वटा र मार्च 25 गतेदेखि बेङ्गलोरमा पनि हप्तामा 3वटा उडान भरिएको बताउनुभयो। हामीले 21 मार्चदेखि मुम्बईमा 3टा उडान हप्तामा हामी गर्दैछौँ नेपाल एयरलाइन्सको जहाजले। त्यस्तै 25 मार्चदेखि हामी बेङ्गलोरमा हप्तामा 3टा फ्लाइट हामी गर्दैछौँ। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि ग्राउन्डेड भएर बसेका जहाजहरूलाई अधिकतम समय आकाशमा उडाउने काम भएको बताउनुभयो। मन्त्री आलेले क्यासिनोहरूको रोयल्टी र नवीकरण तथा अन्य होटल व्यवसाय मार्फत दस्तुरबाट सरकारले 1 अर्ब रुपियाँ सङ्कलन गरेको बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 40.68 अङ्कले बढेर 2568.25 बिन्दुमा पुगेको हो। मङ्गलबार नेप्से 14.26 अङ्कले घटेर 2527.58 बिन्दुमा रोकिएको थियो। त्यस्तै आज कारोबार रकममा पनि सामान्य वृद्धि भएको छ। आज 2 अर्ब 25 करोड 1 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार 1 अर्ब 75 करोड 6 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी विदेश मन्त्री सर्जेई लाभरोभ चीन पुगेका छन्। रुसी विदेश मन्त्रालयका अनुसार लाभरोभ आज चीनको हानुई प्रान्तको तुन्सी पुगेका हुन्। तुन्सीमा चिनिया विदेश मन्त्री वाङ यीले अफगानिस्तानमा मानवीय सहायता सम्बन्धी छिमेकी मुलुकको सम्मेलन आयोजना गरेका छन्। उक्त सम्मेलनमा पाकिस्तान, इरान, रुस, ताजिकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तानका विदेश मन्त्री सहभागी हुनेछन्। तालिबानका कार्यवाहक विदेश मन्त्री पनि सम्मेलनमा सहभागी हुने बताइएको छ। गत साता चिनिया विदेश मन्त्री यीले अचानक काबुलको भ्रमण गरेका थिए। चीन पुगेका रुसी विदेश मन्त्री लाभरोभ शुक्रबार बेइजिङ हुँदै भारतको नयाँ दिल्ली पुग्ने बताइएको छ। दिल्लीमा हुँदा लाभरोभले महत्त्वपूर्ण राजनीतिक भेटघाट गर्नेछन्। संसारभरिबाट युक्रेनमाथि रुसी आक्रमणको विरोध भइरहँदा भारत र चीनले भने मौनता साधेका छन्। संयुक्त राष्ट्रसङ्घमा भएका विभिन्न मतदानमा चीन रुसको पक्षमा उभिएको छ भने भारत तटस्थ बस्दै आएको छ। अब पालो खेल समाचारको। आसिफ शेखको अर्धशतकीय इनिङ्सको सहयोगमा नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय T20
मा मलेसियामाथि 6 विकेटको सहज जित निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा नेपालले मलेसियाले दिएको 115 रनको लक्ष्य नेपालले 13.4 ओभरमा 4 विकेट गुमाएर पुरा गरेको हो। यससँगै नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय T20 श्रृङ्खलामा लगातार दोस्रो जित निकालेको छ। उता जितपछि नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले बलरको उत्कृष्ट प्रदर्शन र आसिफको अर्धशतकीय पारीको सहयोगमा जित सम्भव भएको बताए। I think credit goes to all the bowlers जसले चाहिँ राइट ठाउँमा चाहिँ अब still few bad patches तर I still feel like all the bowlers put everything from their side. यस अघिको पहिलो खेलमा नेपालले भ्रमणकारी टोली पपुवा न्युगिनीलाई 15 रनले पराजित गरेको थियो। 2020 श्रृङ्खला अन्तर्गत नेपालले बिहिबार PNG-सँग दोस्रो खेल खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावको तयारी द्रुत गतिमा भइरहेको निर्वाचन आयोगको भनाई। ठिक्का पट्टा गर्ने व्यक्ति उम्मेदवार बन्न नपाउने 19 बुधे सो घोषणा गर्नुपर्ने निर्वाचन निर्देशिका जारी। कुनै पनि पार्टीले एमालेसँग एक्लै लड्ने आँट गर्न नसक्ने अध्यक्ष ओलीको दावी। गठबन्धनका दलहरू सबै लोभी पापी रहेकोले जनताको मन जित्न नसक्ने सिके। काङ्ग्रेसको निर्वाचन परिचालन समितिले थाल्यो तयारी। प्रदेश सभापतिहरूसँग तालमेल र भागबण्डाबारे छलफल। गठबन्धनका शीर्ष नेताहरू पनि आन्तरिक तयारीमा। युक्रेन द्वन्द्व उत्कर्षमा पुगेका बेला रुसका विदेश मन्त्री सर्जेई लाभ्रोभ चीन पुगे। चीनबाटै भारत भ्रमणमा जाने तयारी। भेट अर्थपूर्ण हुने विश्वास। र T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको दोस्रो जित। मलेसिया 6 विकेटले पराजित। बलरको उत्कृष्ट प्रदर्शनले जित सुनिश्चित भएको कप्तान लामिछानेको प्रतिक्रिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।